लिएर निस्केँ गाइस म पनि अब आफ्नो आइसक्रिमको गाडी लिएर हिँडेँ। अब 20 नम्बरतिर एरियामा आएको थिएँ र अलिकति हल्का 2-4 पैसा बेचियो भन्दा पनि के गर्मी छ गाइस। गर्मी धेर भएपछि मान्छे घरबाट बाहिर पनि निस्किँदैनन् अनि बजारमा पनि खाली मान्छे छैनन्। अनि यसो एक चक्कर बजारतिर घुमेर आउँ भनेर निस्केको। बजारमा मान्छे छैन अनि 20 नम्बरतिर निस्किनु त भनेर 20 नम्बरतिर निक्लियो गाइस। 20 नम्बरतिर निक्लेर आएको। यो अब 2-4 पैसा त बेचियो र हरियाली हेर्नुहोस्, चियाको बगान छ यहाँ पुरै देख्नुहुन्छ। चियाको बगानबाट बिचमा म जाँदैछु गाडी लिएर। यहाँ उयो आउँदैछन् कस्टमरहरू भनेको कस्टमर होइन रहेछ यिनीहरू। है रुखान भएछ केटाकेटीहरू र यस्तै छ गाइस। रमाइलो गर्दै हिँड्नुपर्छ जिन्दगीमा। के छ आज मान्छे सही सलामत देखेको मान्छे भोलिपल्ट देखिँदैन। यस्तो पनि दिन आउँछ। र यसरी नै हाँसी खुसी हिँड्नु पर्छ। रमाइलो गर्दै यहाँ हेर्नुहोस् बाटोमा गाडी लिएर आइसक्रिमको गाडी लिएर हिँड्नुपर्छ। हरियाली छ चारैतिर, चियापत्तीको बगान हेर्नुहोस् गाइस कस्तो राम्रो छ चियापत्तीको बगान। क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है। बगान त देख्दै हुन्छ। र अर्को पनि एउटा रिक्साबाट आइसक्रिमको गाडी आउँदै रहेछ गाइस। तपाईँलाई म देखाउँछु त्यो पनि। र यहाँ हेर्दै हुन्छ अर्को रिक्साबाट आउँदैछ आइसक्रिमको गाडी। यहाँ हेर्नुहोस् साइकलमा एकदम पाइडल मारेर। कोही जाइ बा जाऊ हेर्दै हुन्छ। एउटा आइसक्रिमको गाडी पनि आयो गाइस। साइकल यो गर्मीमा साइकल पाइडल मारेर आउनुपर्छ गाइस। देख्दै हुन्छ गर्मी। र अहिले म कहाँ छु भन्दाखेरि म अहिले 20 नम्बर एरियाबाट आउँदैछु, घरतिर जाँदैछु अब दोलाहाट बजारतिर। र यहाँ सिके मिसनको छेउमा छु म। यो छ सिके मिसनको बााउन्ड्री। यहाँ हेर्नुहोस् स्कुल छ यहाँ माथिपट्टि। सिके मिसन स्कुल छ यो सिके मिसनको बााउन्ड्री हो। र गाडी पनि हुत्तिर आउँदैन गाइस। डर पनि लाग्छ क्यामेरा गरेर साथै। हो त भ्यू हेर्नुहोस् गाइस, भ्यूज हेर्नु कस्तो राम्रो रमाइलो छ। हेर्नुहोस् घाम पनि लागेको छ, चर्केको छ, मजा छ। मौसम पनि ठिक छ, गर्मी पनि छ। र यो सिके मिसन स्कुल पनि हो गाइस। र सिके मिसन स्कुलको छेउमा म आइपुगेँ अहिले 20 नम्बरबाट। र तपाईँले हेर्दै हुन्छ यत्रो टाढा आयो तर कस्टमर छैन। कस्टमर किन छैन भन्दाखेरि अब गर्मी छ, मान्छे घरबाट बाहिर निस्केका छैनन्। कोही पनि गर्मीमा को निस्किन्छ होला। यस्तो गर्मी छ गाइस, मान्छे भने कोही पनि छैन। र घरबाट निस्किँदाखेरि मान्छेले भन्छन् आज घाम छ टन्न आइसक्रिम बिक्री हुन्छ भन्छन् गाइस। तर त्यस्तो केही होइन गाइस। यहाँ हेर्नुहोस् र यसरी नै आइसक्रिम बेचेर अब आउनुपर्छ, जानुपर्छ, कहिले कता जानुपर्छ। र यो सिके मिसन स्कुल हो तपाईँलाई देखाएँ। सिके मिसनको गेट हो यहाँ हेर्दै हुन्छ। हेर्नुहोस् यो सिके मिसन स्कुल हो। र सिके मिसन स्कुलबाट अब म लागेर घरतिर जाँदैछु। र घर पनि आउन लागेँ म अब। र आजको मार्केट यस्तै थियो। मार्केट 2-4 पैसा बेच्यो, काठर देखाइयो, त्यस्तै हुन्छ। बेचाकिन भनेको सधैँभरि राम्रो हुँदैन र कहिले नराम्रो कहिले राम्रो। गर्मीको बिचमा चाहिँ हिँड्नुपर्छ। र आजको भिडियोलाई मैले यति नै समाप्त गरेँ। कस्तो के लाग्यो तपाईँलाई राम्रो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला। बाई बाई। कस्टमर पनि रोकिँदा निस्केर आयो बाटोमा गाइस। अब गर्मी पनि छ। हेरौँ कस्टमर आउँदैछन् आइसक्रिम लिनलाई। यहाँ बाटोमा रोकेको छु र कतिवटा आइसक्रिम चाहियो अरे हेरौँ। गाड़ी से आए, गाड़ी से आए। केटो क्या ये कस्टमर आगे से आइसक्रिम लेना हाय बोली कह दे आसे आसे 10 টাকা দুইটা কি দিম বগা দি দিম অরেঞ্জ এই 10 টাকা না খাই বলে কইছে কি কে টাকা খাবো তা 20 টাকা খাবো বলে 20 টাকা 20 টাকা का कस्टमर को डिमांड 20 रुपये खान्छ आइसक्रिम।
पहले कास्टर का डिमांड 20 টাকা চকোবার দিন দুইটা না বাটি দিন কি খাবি চকলেট দুইটা চকোবার দুইটা ল পুরি बसाबी र दुईटा चोकोबार पनि बेच्यो गाइस अब हेरौँ यी कस्टमरले आइसक्रिम लिएर पनि जाँदैछ ए पनि घुरिसाइदे ए पनि घुरिसा घुरिसाए पनि अब यस्तै हुन्छ सफरहरू गाइस 10 টাকা এটা 10 টাকা কি দিন এই আর একটা কাস্টমার আইছে হাই কই দে হ্যাঁ ইফিনা ল গাড়ি চাইবি গাড়ি চাই এটা চকলেট বার দিয়েছে চকোবার একটা গাইস কাস্টমার আউदैछ एक दुईजना এই চকোবার এই কাস্টমাर यता ए बिना हाई छ हाई बोली कहि दे हात ला दे ए आइसक्रिम लिएर कुचन केटाकेटीहरू